केशव स्थापितजीलाई मन नपराउने पनि नेकपा एमाले भित्र रहेछन्। सूर्य चिन्हको प्ले कार्ड बोकेर हिँडेका कार्यकर्ताले पनि त्यो बोलेको देखियो। त्यसकारण लहर कसको छ, त्यो पक्षमा मत खस्यो भन्ने कुरा त अहिले परिणामले देखाइरहेछ। असन्तुष्टहरूको भोट पनि बालेनले प्राप्त गरे। यो राजनीतिक दलका शीर्ष नेतृत्वलाई झापड हो, नराम्रो झापड हो। स्वतन्त्र उम्मेदवारलाई रोज्छन् जनताले। कुन पार्टी हो भनेर सोद्धा होइन बुवा स्वतन्त्र, ए स्वतन्त्र त बालेन भन्थे त। गण्डकी र कोशी सम्झौताको विरोध किन गर्थे हिजो प्रचण्डहरूले, केपी ओलीहरूले, माधव नेपालहरूले? आज लम्पसार परेर महाकाली सन्धि, अरुण चौथो फेरि अहिले हेर्नुहोस्। किन यिनीहरूले मुखमा बुझो लगाइरहेछन्? के फरक छ कोशी सम्झौता र अरुण चौथोमा? किन भारतलाई नै सबै नदी सुम्पिँदैछन् यिनीहरूले? रोगी मानसिकताबाट माथि उठ्न किन सक्दैनन् नेताहरू? के हो यो, वामपन्थ हो कि घोर दक्षिणपन्थ हो? यो भन्दा पनि दक्षिणपन्थ अर्को हुन्छ कि? नेपाललाई युद्धभूमि बनाउने उसको योजना अन्तर्गत एमसीसी सम्झौता आएको हो। हामीले धेरै पहिलेदेखि भन्दै आएका हौँ। एमसीसी कानुन 2003 थाहा छैन सरकारलाई? योभन्दा निर्लज्जता के हुन्छ? नेपालका संसदवादी राजनीतिक दलका नेताहरू यही ढङ्गले विदेशी साम्राज्यवादीहरूका सामु लम्पसार पर्दै जाने हो भने देशमा विद्रोह हुन्छ, देश गम्भीर दुर्घटनामा जान्छ। त्यो दलदलबाट उम्किन सक्ने अवस्था रहने छैन। नेपाली काङ्ग्रेसलाई मतदान गर्नु वामपन्थ हो कि होइन? एमसीसी सम्झौतामा लम्पसार पर्नु वामपन्थ हो कि होइन? छिमेकी देश भारतको स्वार्थमा सबै नदीनालाहरू सुम्पिनु वामपन्थ हो कि होइन? छिमेकी देश भारतले अतिक्रमण गरेको सिमाना बारेमा बोल्दै नबोल्नु वामपन्थ हो कि होइन? वामपन्थीका त कुरै छोडौँ, नाम कम्युनिस्ट पार्टी छ, काम जम्मै दक्षिणपन्थी छ। नेपाली काङ्ग्रेसभन्दा भिन्नता के छ नेकपा एमालेमा? अनि किन छुट्टा छुट्टै चुलाचौका एउटै पार्टी बनाए भइ भने? हामी भनेको दलीय स्वतन्त्रताको निम्ति पञ्चायती व्यवस्थासँग लडेका पत्रकार हौँ, मिसन पत्रकारिता गरेका पत्रकार हौँ। अबको विकल्प के हो त? मुख्य पाटो त्यो हो। यो परिणामले राजनीतिक दलका नेताहरूलाई गठबन्धन अप्राकृतिक भयो। यो गठबन्धनको विकल्प के हो? जनताले किन रुचाएनन् यो गठबन्धन? असम्भव कुरा। तपाईको नेपाली काङ्ग्रेसको अग्रता सम्भावना थियो र असम्भव हो नि त यो। यदि डबल नेकपा नफुटेको भए डबल नेकपाको पक्षमा बहुमत त निश्चित थियो रहेछ। परिणामले देखाइरहेछ अहिले नेपाली काङ्ग्रेसले जुन ढङ्गले अग्रता हासिल गरेको छ, यो अग्रतामा वाम पक्षको भोट निर्णायक बनेको छ, देखिएको कुरो हो। नेकपा एमाले कमजोर बन्नुको पछाडि वाम मत नेपाली काङ्ग्रेसमा गएको हुनाले नेकपा एमाले दोस्रो स्थानमा झर्नु परेको छ। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र किन झर्नु पर्यो? नेपाली काङ्ग्रेसलाई नै अगाडि बढाउन खोज्दाखेरि गयो। नेकपा एकीकृत समाजवादीको त झन् कुरै नगरौँ, ऊ भर्खर एमालेबाट फुट्या छ, आफूलाई स्थापित गर्न सकेका छैन। सबै नेताहरूले समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा हो। कहाँ गल्ती भयो, किन फुट्यौँ? एउटै एजेन्डा रहेछ नि त, एउटै ठाउँमा घिसारिनु रहेछ नि त। तपाईहरू सबै एमसीसी सम्झौताको पक्षमा जानु थियो भने किन फुट्नु भएको? अहिले नेपाली जनताले प्रश्न गरिरहेका छन्। तपाईहरू नेपाली काङ्ग्रेसभन्दा के फरक हुनुभयो? अझ भन्नुहुन्छ भने तपाईको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू जब स्थानीय चुनावको प्रचार अभियानका दौरानमा जम्का भेट हुन्थ्यो मसँग, म आफ्नो घर दैलो प्रचार अभियानमा डुलिरहेको बेला रुखमा कसरी मत हाल्ने होला भन्ने भइरहेको थियो। बल्ल तपाईँलाई भेट्यो भन्ने खालका गोलाकार भित्रका हँसिया हथौडा प्ले कार्ड बोकेर प्रचारमा हिँडेकाहरूले पनि त्यही बोले। अनि केशव स्थापितजीलाई मन नपराउने पनि नेकपा एमाले भित्र रहेछन्। सूर्य चिन्हको प्ले कार्ड बोकेर हिँडेका कार्यकर्ताले पनि त्यो बोलेको देखियो।
तर मेरो पक्षमा लहर थिएन, मेरो विजयको सम्भावना थिएन। म 9 दिने प्रचारको आधारमा मैले मेयर जित्ने सम्भावना थिएन। त्यसकारण लहर कसको छ, त्यो पक्षमा मत खस्यो भन्ने कुरा त अहिले परिणामले देखाइरहेछ। मैले तपाईलाई स्पष्ट गराउँ कि ती जसले राम्रो उम्मेदवार चाहेका थिए नेकपा एमालेहरू, उनीहरूले केशव स्थापितजीलाई मन पराएका थिएनन्। असन्तुष्टहरूको भोट पनि बालेनले प्राप्त गरे। त्यसैगरी माओवादी केन्द्रभित्रको पनि हालत छ। असन्तुष्टहरूले रुख चिन्हमा मतदान गर्नुभन्दा बालेनलाई मतदान गर्नु ठिक भन्ने निष्कर्ष निकाल्नु स्वाभाविक थियो। यो राजनीतिक दलका शीर्ष नेतृत्वलाई झापड हो, नराम्रो झापड हो। यो झापडबाट उहाँहरू सचेत बन्नुपर्छ। अझै पनि मैले त भनिरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु कि नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिल्ने हो भने अझै पनि नेपाली काङ्ग्रेस अग्रस्थानमा छैन, ऊ 2 नम्बरमै झर्नुपर्छ। वाम गठबन्धनको सम्भावना मैले देख्ने भन्दा पनि देशको आवश्यकता बनिरहेको छ। सबभन्दा वाम भने के हो? वामपन्थ र दक्षिणपन्थ बारेमा राजनीतिक दलका नेताहरूले, खास गरी वामपन्थी, आफूलाई वामपन्थी भन्ने राजनीतिक दलका नेताहरूले गहन छलफल गर्न जरुरी छ। के हो वामपन्थ? नेपाली काङ्ग्रेसलाई मतदान गर्नु वामपन्थ हो कि होइन? एमसीसी सम्झौतामा लम्पसार पर्नु वामपन्थ हो कि होइन? छिमेकी देश भारतको स्वार्थमा सबै नदी नालाहरू सुम्पिनु वामपन्थ हो कि होइन? छिमेकी देश भारतले अतिक्रमण गरेको सिमाना बारेमा बोल्दै नबोल्नु वामपन्थ हो कि होइन? यदि यी सबै वामपन्थ हुन् भने के हो त दक्षिणपन्थ? नेपाली काङ्ग्रेस हौँ हामी भने भइगयो। केपी ओलीले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, म कम्युनिस्ट पार्टीहरू जो एउटा एकदलीय पद्धतिका कुरा गर्छन्, म त्यो खालको कम्युनिस्ट होइन। केपी ओलीले प्रश्न भनिदिनु भयो। यसबाट प्रश्न हुन्छ कि वाम मान्यताभित्र केपी ओली हुनुहुन्न। उहाँलाई किन वाम मान्ने? उहाँले किन नेपाल कम्युनिस्ट पार्टी भनेर नाम लिइराख्नु भएको छ? कम्युनिस्ट आदर्श भन्दा बित्तिकै त एकदलीय मान्यता हो नि त। त्यहाँ बहुदलीयता छ कि छैन कम्युनिस्ट पार्टीमा? कम्युनिस्ट पार्टीहरूले बहुदलीयतालाई मान्यता दिने कि नदिने? यो समीक्षाको विषय हो, यो बहसको विषय हो। को बीचमा बहसको विषय हो? नेपालका संसदवादी धारमा लागेका कम्युनिस्टहरू बीचमा प्रश्न हुनु पर्यो। कम्युनिस्ट पार्टी नाम राख्ने, दक्षिणपन्थी गतिविधिहरू गर्ने, वामपन्थीका त कुरै छोडौँ, नाम कम्युनिस्ट पार्टी छ, काम जम्मै दक्षिणपन्थी छ। अनि वाम गठबन्धनका के आवश्यकता भएर? यही गतिविधि, यही क्रियाशीलता हो भने जसले जोसँग गठबन्धन गरे पनि भइगयो नि। नेपाली काङ्ग्रेसभन्दा भिन्नता के छ नेकपा माओवादी केन्द्रमा? मलाई देखाउनुहोस् त। नेपाली काङ्ग्रेसभन्दा भिन्नता के छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा? नेपाली काङ्ग्रेसभन्दा भिन्नता के छ नेकपा एमालेमा? अनि किन छुट्टा छुट्टै चुला चौका एउटै पार्टी बनाए भइगयो नि त? बहुदलीयता किन चाहियो? त्यहाँ आवश्यकतै छैन। पञ्चायतकाल चाहिँ निर्दलीयतातर्फ गए भइहाल्यो। अहिले जस्तै स्वतन्त्र उम्मेदवारी दिए भइगयो। स्वतन्त्र उम्मेदवारलाई रोज्छन् जनताले। एउटा गजबको कुरो तपाईँलाई सुनाउँछु। घर दैलो अभियानका क्रममा जब जनताका बीचमा मैले आफ्नो प्रतिबद्धता पत्र लगेर बुझाउँथेँ, अब भेट्ने व्यक्तिसँगको अवस्था अनुसार मैले सम्बोधन गर्थेँ। बा आमा, दाइ भाइ, दिदी बहिनी,
पर्चा दिएर बुवा मेरो चुनाव चिन्ह घण्टाघर कुन पार्टी हो भनेर मुख बिगारेर मुखमा त्यो अमिलोपन के हुन्छ नि घृणास्पद अनुहार देखाएर कुन पार्टी हो भनेर सोद्धा होइन बुवा स्वतन्त्र। ए स्वतन्त्र त बालेन भन्थे त। अब कुनै कुनै ठाउँमा स्वतन्त्रको के चुनाव चिन्ह त लौरो भन्थे त। यो खालका प्रश्नहरू किन आए जनताका बीचबाट? जनताले किन गरे यस्ता प्रश्न? मतदाताहरूको भावना दलहरूप्रति अत्यन्त घृणास्पद किन हुन पुगे? दलका नेताहरूलाई किन घृणा गर्न पुगे? दलका नेताहरूले गरेका कुकर्महरूको परिणाम हामीले समेत भोग्नु पर्यो। हामी भनेको दलीय स्वतन्त्रताको निम्ति पञ्चायती व्यवस्थासँग लडेका पत्रकार हौँ, मिसन पत्रकारिता गरेका पत्रकार हौँ, वाक स्वतन्त्रताको निम्ति दलीय स्वतन्त्रताको निम्ति लड्यौँ। विद्यार्थी कालमा पढाइलाई महत्त्व नदिएर राजनीतिक मिसनलाई महत्त्व दिएर अगाडि बढ्यौँ। तर परिणाम के देखिराखेको छ अहिले? राजनीतिक दलका नेताहरूले गण्डकी र कोशी सम्झौताको विरोध किन गर्थे? हिजो प्रचण्डहरूले, केपी ओलीहरूले, माधव नेपालहरूले आज लम्पसार परेर महाकाली सन्धि, अरुण चौथो फेरि अहिले हेर्नुहोस् किन यिनीहरूले मुखमा बुझो लगाइरहेछन्? के फरक छ कोशी सम्झौता र अरुण चौथोमा? किन भारतलाई नै सबै नदी सुम्पिँदैछन् यिनीहरूले? किन भारतलाई बजार बनाउने मात्रै ताकिरहेछन्? नेपालको बजारलाई पुर्याउनु पर्यो नि। पहिला विद्युत त नेपालको बजारलाई विद्युत फालाफाल गराउँ, घरका भान्साहरूमा विद्युत ऊर्जा पुर्याउँ, उत्पादन बढाउँ, उत्पादनहरू निर्यात गरौँ। बिजुली बत्ती निर्यात गर्ने रोगी मानसिकताबाट माथि उठ्न किन सक्दैनन् नेताहरू? बिजुली बत्तीको बिक्री गरेर यो संसारमा कुनै देश धनी भएको थाहा पाउनु भएको छ? तर हाम्रा नेपालका नेताहरू भारतले आफैले निर्माण गर्न पाउने हो भने त्यो विद्युत खरिद गर्ने रे, अरू कुनै देशले निर्माण गरेको र उत्पादन गरेको विद्युत शक्ति भारतले नकिन्ने भएका हुनाले भारतलाई नै दिनुपर्ने बाध्यता भयो यहाँका नदीहरू। यस्तो घिनलाग्दो सोचाइबाट के हो यो? वामपन्थ हो कि घोर दक्षिणपन्थ हो? यो भन्दा पनि दक्षिणपन्थ अर्को हुन्छ कि? त्यसकारण वामपन्थी यो अहिलेको गठबन्धन यही चरित्र हो भनेपछि के अर्थ भयो र वाम गठबन्धनको? धेरै पहिलेदेखि भन्दै आएको छु, एमसीसी सम्झौताले नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ। एमसीसी सम्झौतालाई नाटकीय ढङ्गबाट प्रतिनिधि सभाबाट पारित गरेको घोषणा गरियो। म त पारित गरियो पनि भन्दैन, त्यसलाई पारित भएको नाटकीय घोषणा गरियो। त्यो घोषणा कसरी गरियो भन्ने त सबै जानकार छौँ, तर अमेरिकाले त्यसलाई मान्यता दियो। एमसीसी सम्झौतालाई जसरी पनि लागू गर्नु छ उसलाई। एमसीसी सम्झौताभित्रका प्रावधानहरू के हुन् भन्ने कुरा 2003 मा अमेरिकाले बनाएको एमसीसी कानुन राम्रोसँग पढ्ने हो भने छर्लङ्ग छ। एमसीसी सम्झौता नेपालले स्वीकार गरिसकेपछि अब अमेरिकाले जे गर्छ त्यसलाई मौनम सम्पत्ति लक्षणको हिसाब किताबबाट नेपाल सरकारले हेर्नुको विकल्प छैन। एमसीसी सम्झौता चीनले नरुचाएको अमेरिकी योजना हो। अझ नेपालमा आउनको निम्ति अमेरिकालाई पटक्कै पनि चाहना होइन। भारतको त्यसमा स्वार्थ छ। अघि मैले सन्दर्भ उठाएको छु, नेपालको जल सम्पदा भारतको कब्जामा पुर्याउँछ एमसीसी सम्झौताले, त्यसकारण भारतको स्वार्थ छ। अर्को कुरा इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर भनिएको छ, त्यसमा भारतले आफ्नो ठुलो महत्त्वाकांक्षा देखिरहेको छ। त्यसकारण पनि भारत एमसीसी सम्झौताको विरुद्धमा हुन्न र फ्री तिब्बतको गतिविधिलाई अगाडि बढाउन अमेरिकाले चाहन्छ भने भारत सहयोगी भूमिकामा प्रस्तुत हुन्छ त्यसमा।
यसमा कुनै तलमाथि नसोच्दा हुन्छ। किनभने दलाई लामालाई जसरी उसले संरक्षण गरिरहेको छ र जसरी त्यहाँबाट तिब्बत सरकार भनेर गठन गरेर त्यहाँबाट परिचालन, तपाईले अघि उच्चारण गर्नुभयो कि अमेरिकी मन्त्री अजरा जियाले पनि दलाई लामा सँगसँगै त्यहाँको निर्वासित तिब्बती सरकारलाई पनि भेटेको कुरो आएको छ सञ्चार माध्यमहरूमा। यसबाट पनि स्पष्ट छ अमेरिकाले खुला रूपमा यस्ता गतिविधिहरू अथवा फ्री तिब्बतका गतिविधिहरू, चीन विरोधी गतिविधिहरू गर्न खोज्नु उसको आफ्नो स्वार्थको कुरा हो। ऊ विश्वको अर्थव्यवस्थामा 2 नम्बरमा खसिसक्यो। अहिले अझ भन्नुहुन्छ भने अमेरिकाको दुरावस्था झन अगाडि बढिरहेको छ। गरिबी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ, रुस युक्रेन युद्धले अमेरिकालाई रक्षात्मक बनाइरहेको छ। यी सबै गतिविधिहरूले अब अझ आउनुहुन्छ तपाईँ नेटो गठबन्धनमा जम्मा 30 वटा राष्ट्र छन्। 30 वटा राष्ट्रमा अरू 2 वटा राष्ट्र थपिनलाई आवेदन गरेका थिए, फिनल्यान्ड र स्विडेन। अब यी दुईटाले निवेदन गरिसक्दा पनि नेटोमा आबद्ध गराउन अमेरिकाले पाएन, टर्कीले विरोध गरिदियो। 30 वटा मध्येमा कुनै एउटा राष्ट्रले विरोध गरिदियो भने पाइँदैन। यो पनि अमेरिकामाथि आइपरेको अर्को सङ्कट हो। यस्ता सङ्कटहरूबाट अब तपाईँको 195 वटा मुलुकहरू छन् संसारमा, जम्मा 30 वटा मुलुक छन् नेटोमा आबद्ध भएका, अरू त छैनन् नि। मानिलिउँ युरोपियन युनियनका अरू 27 वटा मुलुकहरू पनि अमेरिकाको पक्षमा होलान्, अरू त छैनन्। अरू सबै मुलुक त अमेरिकी साम्राज्यवादको विरोधमै हुन्छन् भन्ने कुरो त अमेरिकाले बुझ्नुपर्छ। त्यसले गर्दा अमेरिकाले आफूलाई करेक्सन गरेर लानुपर्ने हो। करेक्सन गरेर आफूलाई लाने पक्षमा अमेरिका देखिँदैन। नेपाललाई युद्धभूमि बनाउने उसको योजना अन्तर्गत एमसीसी सम्झौता आएको हो। हामीले धेरै पहिलेदेखि भन्दै आएका हौँ। अहिले अमेरिकी उपविदेश मन्त्री अजरा जियाको नेपाल भ्रमण र उनको अब तपाईँ स्पष्ट भएको कुरो हो नि, कुनै पनि व्यक्तिले, विदेशी व्यक्तिले नेपालमा आउँदा साथ परराष्ट्र मन्त्रालयको अनुमति बेगर शरणार्थी शिविर, त्यो पनि छिमेकी देशका विरुद्धमा एउटा टार्गेट भइराखेको छ, त्यसको विरुद्धमा हुने गरिकन गतिविधि गर्छ। एक चीन नीतिको विरुद्धमा गतिविधि भइरहेछ भन्ने कुरा सरकारलाई होसियारी हुनु पर्दैन। सरकार त्यसमा, नेपाल सरकारले त्यसमा औल्याउनु पर्ने हो, त्यसमा बोल्नु पर्ने हो, त्यसमा खबरदारी गर्नुपर्ने हो। यो सबै गर्न नसक्नुको कारण के त भनेपछि एमसीसी कानुन 2003 मातहतमा नेपाल बाँधिएको छ। त्यही एमसीसी कानुन 2003 ले नै नेपाल सरकारको मुख बाँधिदिएको छ, नेपालको सेनाको मुख बाँधिदिएको छ, नेपालको सुरक्षा अङ्गको मुख बाँधिदिएको छ। यिनीहरू तैचुप बैचुप बनेर अझ प्रधानमन्त्रीका प्रेस सल्लाहकारले स्पष्टीकरण दिइराखेका थिए। तिब्बती शरणार्थी बारेमा केही कुरै भएन, प्रधानमन्त्रीसँगको भेटघाटमा कुनै संवादै भएन। यस्ता खालका कुरा आइराखेका थिए। लज्जाजनक हो। जाउला खेलमा शरणार्थी शिविरमा, तिब्बती शरणार्थी शिविरमा अजरा जिया गएर भेटेको कुरो थाहा भएन सरकारलाई। अमेरिकाबाट मन्त्रीको टोली आइपुगेको छ, छिमेकी देशको शरणार्थी शिविरमा आएर भेटघाट गरिरहेछ, फोटो सेसनहरू गरिरहेछ। पूर्व सभामुखले दूतावासमा गएर मिटिङ गरेका छन्। सरकारका प्रवक्ताले गएर अमेरिकी दूतावासमा गएर मिटिङ गरेका छन्। थाहा छैन। प्रधानमन्त्रीकी पत्नी पनि त्यो मिटिङमा उपस्थित छिन्। थाहा छैन सरकारलाई। योभन्दा निर्लज्जता के हुन्छ? नेपालका संसदवादी राजनीतिक दलका नेताहरू यही ढङ्गले विदेशी साम्राज्यवादीहरूका सामु लम्पसार पर्दै जाने हो भने देशमा विद्रोह हुन्छ। अमेरिकाले आतंककारी भड्ला जसरी हिजो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइएको थियो, त्यसै गरी प्रतिबन्ध लगाउन बाध्य पनि बनाइएला। अमेरिकाको दबाबमा नेपालका यी संसदवादी दलाल नेताहरूले त्यस्ता खालका जनताका हितमा, राष्ट्रका हितमा काम गर्नेहरूलाई प्रतिबन्ध लगाउन पनि सक्लान्, आतंककारी घोषणा पनि गर्न सक्लान्। तर त्यसले
परिवर्तन अपरिहार्य देखाउँछ। परिवर्तनको चाहना छ जनताको मानसिकतामा। राजनीतिक दलका नेताहरूले, अझ खास गरी संसदवादी धारका राजनीतिक दलका नेताहरूले जनताको परिवर्तनको चाहनालाई यही ढङ्गले अवरोध गर्दै जाने हो भने देश गम्भीर दुर्घटनामा जान्छ। यो निश्चित छ। त्यो दुर्घटनालाई रोक्ने कि दुर्घटनातर्फ जान दिने, यो संसदवादी राजनीतिक दलका नेताहरूले समयमा बुद्धि नपुर्याउने हो भने अझै समय छ सचेत बन्ने। भोलि जसरी आज युक्रेनमा म शान्ति चाहन्छु भन्दा पनि जेलेन्स्कीले शान्ति कायम गर्न सक्ने अवस्था छैन, त्यही अवस्थामा नेपालका नेताहरू भासिनेछन्। त्यो दलदलबाट उम्किन सक्ने अवस्था रहने छैन।